आज 2077 साल चैत्र 18 गते बुधबार इस्वी सम्वत 31 मार्च सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। ओलीका निर्णय विरुद्ध खनाल नेपाल समूह संगठित हुने नेकपा सम्बन्धी फैसला पुनरावलोकनमा साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता बढ्ने प्रधानमन्त्रीको उद्घोष। डडेलो बिस्तारै घट्दै सगरमाथामा करिब 300 शव र 180 टन फोहोर। सरकार र थारू कल्याणकारिणी सभा बीचको वार्ता सकारात्मक लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्रमा छापिएको विदेश जानेलाई जीव प्रकारमा परामर्श शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। जिल्ला प्रशासन कार्यालय बागलुङमा राहदानी बनाउन आउने सेवाग्राहीलाई वैदेशिक रोजगारबारे परामर्श दिन थालिएको छ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, शोषण रहित र उपलब्धिमूलक बनाउने उद्देश्यले वैदेशिक रोजगारीमा जान सक्ने सम्भावित राहदानी बनाउने सेवाग्राहीलाई विदेश जाँदा अपनाउनुपर्ने सावधानी, न्याय र सिप तालिमको विषयमा परामर्श दिन थालिएको हो। बागलुङका 4 स्थानीय तहको व्यवस्थापनमा सञ्चालित सुरक्षित आप्रवासन परियोजना सामी अन्तर्गत प्रशासनमा आप्रवासी स्रोत केन्द्र स्थापना गरेर रोजगारमा जाने सम्भावित युवालाई निशुल्क सिप तालिम, विदेशमा अलपत्र परेकाहरूको उद्धार तथा ठगीमा परेकालाई न्यायमा पहुँच र वैदेशिक रोजगार सम्बन्धी आवश्यक सूचना प्रवाह गरेको परियोजना व्यवस्थापन समितिका संयोजक तथा बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलले जानकारी दिनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 39 जिल्लाका 156 स्थानीय सरकारहरूको नेतृत्वमा सञ्चालित कार्यक्रमका लागि हेल्भटास नेपालले प्राविधिक सहयोग उपलब्ध गराएको छ। जिल्लामा बीवाईसी बागलुङले स्थानीय व्यवस्थापनको जिम्मेवारी लिएको छ। वैदेशिक रोजगार सम्बन्धी आवश्यक सूचनाको अभावले धेरै युवा ठगिने, अलपत्र पर्ने, न्यायका लागि चाहिने कागजात संकलनमा कठिन हुने तथा सिप नहुँदा विदेशमा काम गर्न समस्या पर्ने हुँदा राहदानी बनाउने बेलामै आवश्यक परामर्श दिने गरेको सामी परियोजनाका कार्यक्रम संयोजक मीन प्रसाद उपाध्यायले बताउनु भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले खनाल नेपाल समूह ओलीका निर्णय विरुद्ध संगठित हुने शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले कारबाही सुरु गरेपछि एमालेको खनाल नेपाल समूहले तल्लो तहसम्म संगठित हुने गरी अभियान सुरु गरेको छ। अध्यक्ष ओलीले सोमबार वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई 6 महिनाका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गर्दा समानान्तर गतिविधि गर्न रोके कारबाही 6 महिना अगावै फुकुवा हुन सक्ने बताएका थिए। तर पार्टीका नेता द्वयलाई निलम्बन गर्ने ओलीको निर्णयपछि बसेको खनाल नेपाल पक्षीय स्थायी कमिटी सदस्यहरूको बैठकले तल्लो कमिटीसम्म आफू पक्षका नेताहरू सम्मिलित संगठन पुनर्गठन गर्ने र समानान्तर रूपमा पार्टी गतिविधि अघि बढाउने बारे छलफल गरेको छ। ओलीका निर्णय विरुद्ध संगठित हुन बैठकले नेता कार्यकर्तालाई आह्वान गरेको छ। केपी शर्मा ओलीबाट देश, जनता र पार्टी हित विपरीतका क्रियाकलाप विरुद्ध तथा पार्टीको क्रान्तिकारी सिद्धान्त र विचारको पक्षमा दृढतापूर्वक एकताबद्ध रूपमा संगठित भई देशव्यापी सक्रिय हुन एमालेका सम्पूर्ण इमान्दार नेता कार्यकर्ता, सदस्य र शुभेच्छुकहरूमा हार्दिक आह्वान गर्दछौं। स्थायी कमिटीका 11 सदस्यले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा एमाले र माओवादी केन्द्र एकीकरण हुँदा स्थायी कमिटी सदस्यमा मनोनित भएका नेपाल पक्षीय नेताहरू रघुजी पन्त र बेदुराम भूषालले भने हस्ताक्षर गरेका छैनन्। बैठकपछि जारी विज्ञप्तिमा ओलीले सर्वोच्चको फैसलापछि पुनर्जीवित एमालेलाई समेत विभाजन गरेर कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने प्रयत्न गरिरहेको उल्लेख छ। एमालेको 9औं राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन, त्यसबाट पारित विधान र पद्धति मिच्दै केपी शर्मा ओलीबाट एकपछि अर्को निरङ्कुश र स्वेच्छाचारी कार्य भइरहेको छ। राज्य सत्ताको दुरुपयोग गर्दै तनासै लाद्ने दुष्प्रयास भइरहेको छ। आफैले गोप्य सम्झौताका साथ घोषणा गरेको माओवादी केन्द्रसँगको एकीकरण विरुद्ध अनेकौं षड्यन्त्र गर्दै पार्टी एकतालाई भङ्ग गर्न उद्धत ओलीबाट गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि पुनर्जीवित नेकपा एमालेलाई समेत विभाजन गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई नै विसर्जन गर्ने दुष्प्रयास भइरहेको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। खनाल नेपाल समूह ओलीका निर्णय विरुद्ध संगठित हुने कान्तिपुर दैनिकमा यो खबर छापिएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन एमाले र माओवादी केन्द्रका
एकताको बदर गर्ने सर्वोच्च अदालतको 23 फागुनको फैसला विरुद्ध पुनरावलोकन निवेदन दर्ता गराएका छन्। नाम विवाद सम्बन्धमा दुई दल एकता भई बनेको नेकपा नै नरहने र ती दुवै दल पूर्ववत अवस्थामा फर्किने फैसला सच्याउन माग गर्दै सर्वोच्चमै पुगेर प्रचण्डले पुनरावलोकन निवेदन दिएका हुन्। अदालतको फैसला आएको 24औं दिनमा प्रचण्ड पार्टीका अन्य नेता नारायण काजी श्रेष्ठ, पम्फा भूषाल, गिरिराजमणि पोखरेल लगायतलाई लिएर निवेदन दर्ता गर्न सर्वोच्च पुगेका थिए। झण्डै 20 मिनेटमा दर्ता प्रक्रिया सकाएर अदालत परिसरबाट बाहिरिएका प्रचण्डले सर्वोच्चले आफ्नो निर्णय सच्याउनेमा आफू विश्वस्त रहेको बताए। पार्टी नाम सम्बन्धी जुन फैसला भएको छ त्यो राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले निवेदन दर्ता गराएको छु। प्रचण्डले भने फैसलामा हाम्रो असहमति छ, सर्वोच्चले आफ्नो निर्णय सच्याउनेछ भन्ने विश्वास छ। निवेदकको माग समेत नभएको विषयमा सर्वोच्चबाट फैसला आएकाले पुनरावलोकन मार्फत यसको निरूपण हुने प्रचण्डको भनाइ थियो। फैसला आएको वा न्यायाधीशबाट प्रमाणित भएको मितिले 60 दिनभित्र पुनरावलोकनका लागि आधार खुलाई निवेदन दिन सक्ने कानूनी व्यवस्था छ। निवेदनमा विभिन्न आधार प्रस्तुत गर्दै पुनरावलोकनको माग गरिएको छ। यता प्रधानमन्त्री तथा एमालेका पार्टी अध्यक्ष ओलीले निवेदन दर्ता भइसकेपछि पार्टी मिलाइदिने काम अदालतको हो भनेर प्रतिप्रश्न गर्नुभएको छ। नेकपा सम्बन्धी फैसला पुनरावलोकनमा शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ। व्यक्तिगत स्वार्थका लागि राजनीति नधमिल्याउन प्रधानमन्त्रीको आग्रह, राजधानी दैनिकले खबर लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत स्वार्थका लागि देशको राजनीति नधमिल्याउन विभिन्न राजनीतिक दलका नेता तथा कथित नागरिक अगुवालाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले हाल मुलुकमा कुनै प्रकारको सङ्कट नभएको स्पष्ट पार्दै मुलुक विकास र समृद्धिको मार्गमा अघि बढिरहेको जिकिर गरेका छन्। उनले विकास र समृद्धि मन नपराउने विभिन्न कुतत्त्वले अनेक प्रकारका भ्रम सिर्जना गरेकाले त्यस्तो भ्रमका पछि नलाग्न नेपाली जनतालाई आग्रह गरेका छन्। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको 23औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले वर्तमान राजनीतिक परिवेशमा नेताका रूपमा रहेका ओली, प्रचण्ड तथा नेपाललाई केही सङ्कट आइपरेको भए पनि मुलुक र मुलुकवासीलाई कुनै सङ्कट नपरेको बताए। नेपाली जनतालाई कहीँ कतै कुनै प्रकारको सङ्कट परेको छैन, बेकारमा जनतालाई सङ्कट परेको छ भनेर नचाहिँदा हल्ला फिजाइएको छ, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका नेता माधव कुमार नेपाल लगायतले आफ्नो व्यक्तिगत स्वार्थका लागि देशको राजनीति धमिल्याउन खोजेको आरोप लगाउँदै त्यस्ता सबै प्रयास विफल हुने दाबी गरे। यता साउनदेखि सामाजिक सुरक्षा भत्ता बढ्ने उद्घोष उपशीर्षकमा यससँगै खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 1 साउनदेखि सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा गरेका छन्। उनले वृद्ध, अपाङ्ग लगायत सबै प्रकारका सामाजिक सुरक्षा भत्ता वृद्धि गरिने स्पष्ट पारे। आगामी बजेट भाषण मार्फत सामाजिक सुरक्षा भत्ता बढ्ने उनले जानकारी दिए। प्रधानमन्त्री स्पष्ट भएकाले हामी साथमा, ठाकुर उपशीर्षकमा यससँगै खबर छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओली अन्य नेताभन्दा बढी स्पष्ट भएकाले आफूहरू उनको पक्षमा रहेको बताए। विगतका धेरै नेताले हाम्रो एजेन्डा सम्बोधन गर्छौं भने पनि अन्तिममा आएर धोका दिएको, तर हालका प्रधानमन्त्री ओलीले गर्न सक्ने सम्मका काम गर्ने भनेर स्पष्ट जवाफ दिएको जनाए। उहाँ धेरै कुरामा सकारात्मक हुनुहुन्छ, तर पनि हामीलाई लिखित सहमति चाहिन्छ। अध्यक्ष ठाकुरले भने मुलुकमा सबैलाई डेमोक्रेसी आएको हो भने मधेसी र थारूहरू किन अहिलेसम्म पनि जेलमा भन्दै उनले प्रश्न पनि गरे। केही दिन यता ह्वात्तै बढेको डडेलो मंगलबारदेखि केही हदसम्म नियन्त्रणमा आएको छ। चैत्र 13 पछि तराई, पहाड, केही हिमाली जिल्ला र संरक्षित क्षेत्रमा डडेलो बढेको थियो। स्थानीय प्रदूषणमा डडेलोको धुवाँ मिसिएपछि राजधानी सहित देशभरको वायु घातक बनेको छ। दक्षिण एसियाली डडेलो नियन्त्रण सञ्जालका संयोजक समेत रहेका डडेलो विज्ञ सुन्दर प्रसाद शर्माले मंगलबार 81 स्थानमा मात्र डडेलो देखिएको बताएका छन्। मंगलबारदेखि केही नियन्त्रणमा आएको देखिन्छ उनले भने, तर डडेलोको पिक सिजन बाँकी नै छ, त्यो बेला अझ विकराल बन्न सक्छ, सचेत हुनैपर्छ। उनका अनुसार वैशाख महिनामा डडेलोको जोखिम अझ बढी छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले यो वर्षको प्री मनसुनको अवधि अत्यन्तै सुक्खा हुने बताएको छ। सुक्खा बढेकै कारण डडेलोजन्य विपद बढेको हो। आइतबार 523 स्थानमा र सोमबार 43 जिल्लाका 171 स्थानमा डडेलो लागेको थियो। तराईका जिल्लामा मंगलबार अघिल्लो साताको तुलनामा डडेलो घटेको छ। डडेलो बिस्तारै घट्दै शीर्षकमा आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
नेपाली कङ्ग्रेसले आगामी 14औं महाधिवेशनलाई लक्षित गर्दै हालसम्म नयाँ वितरण र नवीकरण गरी झण्डै 5 लाख क्रियाशील सदस्यता एन्ट्री गरेको छ। कङ्ग्रेसले यसअघि आफ्ना सदस्यको विवरणलाई कागजी रूपमा अध्यावधिक गर्ने गरेकामा यसपटकदेखि विद्युतीय माध्यम मार्फत व्यवस्थित गर्ने नीति लिएको हो। पहिले 4,70,000 रहेको क्रियाशील सदस्यको संख्यालाई दोब्बर बनाउने नीति अनुसार कङ्ग्रेसले धमाधम सदस्यता वितरण र नवीकरणको काम गरिरहेको छ। केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिका सदस्य आनन्द ढुङ्गानाले 56 जिल्लाबाट सदस्यता एन्ट्री भइरहेको र मंगलबारसम्म करिब 5 लाखको हाराहारीमा नयाँ तथा पुराना सदस्यको वितरण एन्ट्री भएको जानकारी दिए। डिजिटल बन्दै कङ्ग्रेस 5 लाख सदस्यता अनलाइन एन्ट्री शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। ठिक 100 वर्ष अघि सन् 1921मा सर्वोच्च शिखर सगरमाथा आरोहणको पहल सुरु भएको थियो। सन् 1924मा आरोहणमा गएको अमेरिकी टोलीका 2 सदस्य 27,600 फिटको उचाइमा पुगेर बेपत्ता भए। जीएल मालोरीको शव 75 वर्षपछि सन् 1979मा भेटियो भने एन्ड्रयू अर्भिनको शव अहिलेसम्म बेपत्ता छ। सगरमाथामा अहिलेसम्म 350 को मृत्यु भएको छ, जसमध्ये करिब 300 शव हिउँमै रहेको अनुमान छ। सगरमाथा सहित अन्य 6 हिमालमा रहेका शव र फोहोर संकलन गर्न नेपाली सेनाले 1.5 महिने अभियान सञ्चालन गर्दैछ। यसपटक 35 टन फोहोर संकलन गर्ने लक्ष्य रहेको छ। सगरमाथा सहित 6 हिमालबाट 35 टन फोहोर संकलन गर्ने सेनाको तयारी छ। 38 सैनिक र 74 शेर्पाको टोलीलाई यति बेला तालिम दिइँदैछ। सर्वोच्च शिखर आरोहणको प्रयासका 100 वर्षमा करिब अहिले 300 शव र 180 टन फोहोर रहेको बताइएको छ। सगरमाथामा करिब 300 शव र 180 टन फोहोर, सगरमाथा सहित 6 हिमालबाट 35 टन फोहोर संकलन गर्ने सेनाको तयारी शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ। गंगामाया आमरण अनसन बस्नु भएको 100 दिन पुगेको छ। विगतमा पटक पटक अनसन बस्दै आउनुभएकी गंगामाया पछिल्लो पटक 100 दिनदेखि छोराको हत्यामा संलग्न भनिएका 2 जनालाई पक्राउ गर्नुपर्ने माग राख्दै अनसनमा बस्दै आउनु भएको हो। सशस्त्र द्वन्द्वताका छोराको हत्यामा संलग्नलाई कारबाहीको माग राख्दै वीर अस्पतालमा अनसनरत अधिकारीको स्वास्थ्य अवस्था नाजुक रहेको भन्दै मानव अधिकार कर्मीहरूले उहाँको जीवन रक्षाका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। मानव अधिकार संगठनका अध्यक्ष महामुनीश्वर आचार्यका अनुसार गंगामायाको स्वास्थ्य जटिल रहेको छ। हात खुट्टाबाट स्लाइन शरीरमा नगएपछि उहाँलाई घाँटीको भेनबाट स्लाइन दिइएको थियो। गंगामायाको अनसनका 100 दिन अन्याय र अविवेक विरुद्धको संघर्ष शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। यस्तै हिमालय टाइम्समै सरकार र थारू कल्याणकारी सभाबीचको वार्ता सकारात्मक दिशाउन्मुख, अर्को वार्ता बिहीबार शीर्षकमा अर्को खबर छापिएको छ। सरकार र थारू कल्याणकारी सभाबीच पहिलो चरणको वार्ता सम्पन्न भएको छ। गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा गठित वार्ता टोलीले मंगलबार सिंहदरबारमा थारू कल्याणकारी सभासँग वार्ता गरेको हो। सरकारी वार्ता टोलीले थारू कल्याणकारी सभासँगको पहिलो चरणको वार्ता सौहार्दपूर्ण र सकारात्मक दिशातर्फ उन्मुख भएको जनाएको छ। सरकारी वार्ता टोलीका सदस्य तथा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले वार्ता सकारात्मक दिशातर्फ उन्मुख रहेको बताउनुभयो। उहाँले थारू कल्याणकारी सभासँग अर्को चरणको वार्ता छिट्टै बस्ने सहमति भएको जानकारी दिनुभयो। सामुदायिकबाट प्राविधिक धारतर्फ कक्षा 11 र 12 को परीक्षा उत्तीर्ण गरेकाहरूको ट्रान्सक्रिप्ट वितरणमा ढिलाइ भएको छ। यसले विद्यार्थीहरू स्नातक तहको पढाइबाट वञ्चित हुनुपर्ने अवस्था आएको छ। विभिन्न विश्वविद्यालयले स्नातक तहका लागि प्रदान गर्दै आएको छात्रवृत्ति कोटामा प्रतिस्पर्धा गर्न पनि वञ्चित भएका छन्। प्राविधिक धारको पढाइ पूरा गरेका विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालन हुने परीक्षाका साथै 6 महिनाको अन द जब ट्रेनिङ ओजेटी पनि पूरा गर्नुपर्ने रहेको छ। ट्रान्सक्रिप्ट नबन्दा स्नातक पढ्न बाधा शीर्षकमा आजको अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा खबर छ। सरकारले दिगो शहरी विकासको प्रवर्धन गर्ने उद्देश्यले शहरी शासकीय पूर्वाधार निर्माण तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने भएको छ। कोरोना भाइरस संक्रमण पछिको अवस्थामा सहयोग गर्ने उद्देश्यसहित शहरी विकास तथा भवन निर्माण विभागले 29 जिल्लाका 33 नगरपालिकाको शहरी विकास प्रवर्धन र शासकीय पूर्वाधार निर्माण गर्न लागेको हो। 33 नगरपालिकामा पूर्वाधार कार्यक्रम शीर्षकमा गोरखापत्रमा खबर छापिएको छ। गोरखापत्रमै बाबुआमा भएकै बालबालिका बालगृहमा शीर्षकमा अर्को खबर छ। बाबुआमा दुवै नभएका र संरक्षकत्व लिने नातेदार समेत नभएका बालबालिकालाई अन्तिम विकल्पका रूपमा बालगृहमा राख्न सकिने
व्यवस्था कानूनमा छ, तर बालगृहमा धेरैजसो आमा बाबु भएकै बालबालिका बस्छन्। आवासीय बालगृह सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2069मा आमा बाबु दुवै नभएका वा भएर पनि हेरचाह गर्ने, शारीरिक वा मानसिक अवस्था ठिक नभएका बालबालिकाको हेरचाह सकेसम्म नजिकको नातेदारले गर्नुपर्ने र त्यो पनि नभई संरक्षकत्वविहीन बालबालिकालाई राज्यको जिम्मामा आवासीय बालगृहमा राख्न सकिने व्यवस्था गरिएको छ। राष्ट्रिय बाल अधिकार परिषदका सूचना अधिकारी रामबहादुर चन्दले अभिभावकविहीन बालबालिकालाई मात्रै अन्तिम विकल्पका रूपमा बालगृहमा राख्न सकिने व्यवस्था गरिए पनि झण्डै 77% बालबालिका आमा बाबु भएका बस्ने गरेको स्वीकार गर्नुभयो। सरकारले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीका नाममा विद्यालय स्थापना गर्ने भएको छ। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले मंगलबार संस्कृतिविद जोशीलाई मंगल बजार स्थित निवासमा भेटेर यो खबर दिएका हुन्। मन्त्री श्रेष्ठले आफूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले विद्यालय खोल्ने विषयमा राय लिन पठाएको बताए। राष्ट्रपतिको समस्या छ, भेट्न मन लाग्यो भन्दैमा फुत्त निस्कन मिल्दैन, मन्त्री श्रेष्ठले जोशीसँग भने। त्यसैले यथार्थ अवस्था, स्वास्थ्य लगायत स्कुलको बारेमा जानकारी लिन पठाउनु भएको हो। पिता सरहको मान्छे भनेर श्रद्धा र सम्मानका साथ हेर्नुहुन्छ। श्रेष्ठका अनुसार जोशीका नाममा बन्ने विद्यालयको गुणस्तर दरबार हाई स्कुलको जस्तो हुनेछ, तर कहाँ खोल्ने भन्ने विषयमा जोशीबाटै राय लिन चाहेको मन्त्रीले बताए। उनको राय बमोजिम सरकारले कुनै पनि ठाउँमा स्कुल स्थापना गर्न सक्ने मन्त्री श्रेष्ठले बताएका छन्। जोशीका नाममा अब स्कुल शीर्षकमा आजको अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा खबर छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच मंगलबार भेट भएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने नैतिक दबावमा रहेका दाहालले सत्ता समीकरणका लागि छलफल गर्न देउवासँग भेटेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रामक बन्दै आएका दाहालले सरकारलाई दिएको समर्थन कायमै राखेपछि उनको आलोचना हुँदै आएको छ। सर्वोच्च अदालतले ओली दाहाल नेतृत्वको नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउत्याउने फैसला गरेपछि त झन् उनीहरू बीचको विवाद चुलिएको छ। राजधानी बाहेक लुम्बिनी प्रदेशको नेपालगञ्ज, दाङ र लुम्बिनीमा पनि हावाको गुणस्तर मापन यन्त्र छन्। लुम्बिनीको यन्त्रले काम गर्दैन, तर यसको मर्मततर्फ सरकारको ध्यान गएको छैन। अहिलेसम्म नेपालगञ्जको वायु गुणस्तरको सूचक हेरेर रूपन्देहीको अन्दाज गर्ने गरिएको लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयका वातावरण निरीक्षक निर्मल चौधरी बताउँछन्। समस्या समाधानका लागि नेपाल भारत बीच छलफल गरी उद्योग र किसानलाई गहुँका नल नजलाउन सन्देश जारी गर्नुपर्ने उनले सुझाए। गहुँ काट्ने समय भएकाले किसानले नल जलाउँदा त्यसको धुवाँ हावामा मिसिएर पनि प्रदूषण बढेको उनको बुझाइ छ। वायु प्रदूषणका कारण बालबालिकालाई रुगाखोकी, नाक, घाँटीको एलर्जी र फोक्सोमा बढी समस्या देखिएको बालरोग विशेषज्ञ डाक्टर सन्तोष पोखरेलले बताएका छन्। नेपाली रेडियो नेटवर्कका समाचार निर्देशक राष्ट्रिय समाचार समिति राससका उपसम्पादक जीवन भण्डारीलाई यस वर्षको सर्वोत्कृष्ट युवा पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सवका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली र क्लबका संयोजक ऋषि धमलाले उहाँलाई संयुक्त रूपमा पुरस्कृत गर्नुभएको हो। झण्डै 2 दशकदेखि पत्रकारितामा क्रियाशील भण्डारी अहिले अनलाइन टिभी पत्रकार संघको संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। पत्रकारिता तथा आम सञ्चार र समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएका भण्डारीले कानून संकायमा स्नातक गर्नुभएको छ। क्लबले उहाँसँगै अन्य 9 पुरस्कार पनि प्रदान गरेको छ। क्लबको यो वर्षको मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार तथा उज्यालो मल्टिमिडिया प्रणालीका कार्यकारी अध्यक्ष गोपाल गुरागाईलाई प्रदान गरिएको छ। दिल्ली काठमाडौँ रुटमा यात्रुको चापको तुलनामा पर्यटन उडान नहुँदा हवाई भाडा एकाएक आकाशिएको छ। मागको तुलनामा सिटको आपूर्ति कम हुँदा यात्रुहरू दिल्ली काठमाडौँ एकतर्फी यात्राकै लागि भाडा 30,000सम्म 48,000 रुपैयाँ तिर्न बाध्य भएका छन्, जबकि सामान्य अवस्थामा भाडा करिब 6,000 साढे 9,000 रुपैयाँमा पनि टिकट पाइने गरेको थियो। विद्युत खपत बढाउन र एलपी ग्यास आयात घटाउन विद्युत मार्फत खाना पकाउने योजना कार्यान्वयन हुनेमा धेरै चुनौती देखा परेका छन्। स्वदेशी स्वच्छ ऊर्जा खेर जाने र वर्षेनी ग्यास आयातमा अर्बौं रुपैयाँ खर्चिनुपर्ने श्रृङ्खला अन्त्यका लागि विद्युतीय चुलोमा खाना पकाउने उपाय महत्त्वपूर्ण हुने मानिन्छ। तर पनि विद्युतीय चुलोको प्रयोग बढाउन भने चुनौतीपूर्ण नै हुने अध्ययनले देखाएको छ। सरकारले तारकेश्वर नगरपालिका र ललितपुर महानगरपालिकाका किसानलाई करिब 1 करोड रुपैयाँ क्षतिपूर्ति दिने भएको छ। बर्ड फ्लूका कारण पशुपन्छी तथा दाना नष्ट गरेका किसानलाई क्षतिपूर्तिका लागि पशु सेवा विभागले उक्त रकम दिन लागेको हो।
यता राजधानीको नक्कु क्षेत्रमा बर्ड फ्लू रोग फेला परेको छ। ललितपुर महानगरपालिका 14 नक्कुमा कृषकले पालेका स्थानीय कुखुरा, बट्टाई र हाँसबाट संकलन गरिएको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा PCR प्रविधिबाट परीक्षण गर्दा बर्ड फ्लू फेला परेको पशु सेवा विभागले जनाएको छ। अबदेखि भुक्तानी सम्बन्धी काम गर्ने संस्थाले सर्वसाधारणको गुनासो सुनवाई डेस्क सञ्चालन गर्नुपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले मंगलबार भुक्तानी सम्बन्धी काम गर्ने संस्थाका नाममा 11 बुँदे निर्देशन जारी गर्दै यस्तो व्यवस्था गरेको हो। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन पूर्वको प्राविधिक परीक्षणले गति लिएको छ। अहिलेसम्म गरिएका प्राविधिक परीक्षण सफल भइरहेकाले अब तोकिएको समयमै विद्युत उत्पादन थालिने आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपान्नेले जानकारी दिनुभयो। अब शेयर बजारमा लगानीकर्ता सक्रिय हुँदा नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। मंगलबार नेप्से परिसूचक 32.15 अङ्कले बढेर 2575 बिन्दुमा पुगेको छ। शेयर बजार सकारात्मक अवस्थामा रहेकाले अझ केही गति लिन सक्ने लगानीकर्ता बताउँछन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बंगलादेश भ्रमणको विरोध गर्दै राजधानी ढाका लगायत स्थानमा हिंसात्मक झडपहरू भए। स्थानीय सञ्चार माध्यमका अनुसार शुक्रबार, शनिबार र आइतबार भएका झडपमा कम्तीमा 13 जनाको ज्यान जानुका साथै 35 प्रहरी सहित 55 जना घाइते भएको जनाइएको छ। तीमध्ये केही पत्रकार समेत छन्। बंगलादेशको 50औं स्वतन्त्रता दिवसका पाहुनाका रूपमा मोदी ढाका पुगेका थिए। मोदी आफ्नो भ्रमण पूरा गरेर स्वदेश फर्किसकेको भए पनि त्यसको तरंग भने बंगलादेशमा कायमै छ। अब खेल र खेलाडीका खबर। अखिल नेपाल फुटबल संघ एन्फाले 3 नेसन्स कपको च्याम्पियन टोलीका सदस्यलाई जनही 1 लाख रुपैयाँले पुरस्कृत गर्ने निर्णय गरेको छ। एन्फाले मंगलबार विज्ञप्ति जारी गर्दै च्याम्पियन बने बापत पाउने $5,000 अमेरिकी सँगै टोलीका हरेक सदस्यलाई जनही 1 लाख रुपैयाँ दिने निर्णय गरेको हो। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले आजको कान्तिपुर दैनिकमा छापिएको जितपछि थपिएको जिम्मेवारी शीर्षकको सम्पादकीयलाई समेटेका छौं। भौतिक पूर्वाधार र अन्य सुविधामा क्लब मात्र होइन, नेपाली फुटबल स्वयं अझै कमजोर छ। त्यसतर्फ एन्फा गम्भीर हुन आवश्यक छ नै, यसमा स्वयं खेलाडीको जिम्मेवारी पनि उत्तिकै हुन्छ। नेपाली खेलाडीले आफूलाई अब्बल राख्ने र उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता राख्ने हो भने उसको सम्भावना नेपालमै मात्र सीमित हुने छैन, विदेशतिर पनि धेरै छ। विशेषतः भारतमै फुटबल ठूलो उद्योगमा परिणत हुँदैछ र त्यहाँ नेपाली खेलाडीले खेल्ने सम्भावना पर्याप्त छ। यसका लागि एन्फाले पनि समन्वय गर्नुपर्छ। पछिल्लो समय नेपाली फुटबलमा देखिएका केही आशलाग्दा प्रदर्शन यिनै विदेशी लिगमा खेल्ने खेलाडीमा टिकेको छ। 3 नेसन्स कपमा नेपाललाई प्राप्त सफलतामा पनि यस्तै खेलाडीको भूमिका बढिरह्यो। विशेषतः कप्तान लिम्बू र प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित रोहित चन्दको। उनी लगायत बाहिर खेल्ने खेलाडीले अनुभव गरे झैं जुन व्यावसायिकता, तयारी र स्तर ती लिगमा हुन्छ त्यो अवस्था नेपाली फुटबलमा अझै आइसकेको छैन। विदेशी लिगमा सकेसम्म बढी नेपाली खेलाडीले खेल्नुको अर्थ अर्को अर्थमा नेपाली फुटबलको विकास नै हो। 3 नेसन्स कपको सफलताबाट यिनै तात्कालीन र दीर्घकालीन उद्देश्य प्राप्त गर्नका निम्ति आधार तयार भएको छ, प्रोत्साहन मिलेको छ। फेरि पुरानै सोचमा विजेता टिमलाई लगातार सम्मान गर्ने, भाषणबाजी गर्ने तर मैदानमा काम नगर्ने प्रवृत्तिको कुनै अर्थ छैन। 3 नेसन्स कप जितेकामा नेपाली फुटबल वृत्तले खुशी भन्दा बढी अब थपिएको जिम्मेवारी अनुभूति गर्न सक्नुपर्छ। एमालेको सम्भावित विसर्जन शीर्षकमा हरिरोकाको विचार कान्तिपुर दैनिकमा छापिएको छ। 3 वर्ष अघि बहुमतको सरकारको नेतृत्व गरेका ओलीले पहिलो वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत नै समाजवादी कित्ताबाट आफूलाई कित्ताकाट गरिसकेका थिए। सरकारमा रहेका उनी र उनको टिमले विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय मुद्रा कोष मार्काको नव उदारवादी पुँजीवादको बाटो समातेबाटै यो जाहेर भइसकेको थियो। यति बेला ओलीले बदलिँदो विश्व राजनीतिमा इन्डो पेसिफिक रणनीति अन्तर्गतको नयाँ डबलीमा खुलेआम रमण गर्ने घोषणा नै गरेका छन्। वास्तवमा उनी 53 सालपछि आफ्नो राजनीतिक भर्याङ निर्माणमा गरिएको बाह्य लगानीको सामा ब्याज अब किस्ताबन्दीका रूपमा होइन, एकमुष्ट भुक्तानी गर्न चाहन्छन्। एमाले भित्र आफूलाई जबज सम्झने हस्तीहरूले ओली लगायतका अन्य विशिष्टको प्रतिक्रियावादमा पतन हुने प्रक्रियालाई उहिल्यै सुरु भएको थियो भनेर नबुझेका होलान् भन्ने कल्पना गर्न सकिन्न। ओली यति बेला समग्र वामपन्थी आन्दोलनको पानी पिउने अन्तिम लोटालाई पुँजीवादीहरूको इन्डो पेसिफिक नामको गहिरो इनारमा खसाल्न लागि परेका छन्। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।